खास गरेर पहिलो कारण चाहिँ हो देशमा प्रतिगमनको खर्च अत्यन्त बढेर गएको छ प्रतिगमनको खर्च भन्नुको अर्थ नेपाली जनताले करिब 100 वर्ष सङ्घर्ष गरेर त्याग र बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरूमाथि चौथी रूपमा आक्रमण भइरहेको छ ती उपलब्धिहरू भनेको हुन् सबभन्दा मुख्य रूपमा त गणतन्त्र हो त्यसै साथै धर्मनिरपेक्षता पनि धर्मनिरपेक्षता पनि यसमा राजतन्त्रको पुनस्थापनको लागि प्रयत्न भइरहेको छ त्यो प्रयत्न पहिलेभन्दा तीव्र भनेर गएको छ त्यसका पक्षमा पहिलेभन्दा बढी शक्तिहरू एकीकृत हुँदै गएका छन् र गम्भीर खतरा त्यो छ त्यस कारण हामीले त्यो 100 वर्षदेखिका नेपाली जनताका उपलब्धिहरूलाई कसरी रक्षा गर्ने भन्ने मुख्य र ठुलो समस्या हाम्रो अगाडि आएको छ दोस्रो संसार देशको राष्ट्रियता सार्वभौमिकता र अखण्डतामा पनि ठुलो आँच अतिक्रमण भइरहेको छ खास गरी भारतीय सरकारद्वारा र भारतीय सरकारले त करिब 7 दशकदेखि नेपालमा हस्तक्षेप गर्दै आएको थियो त्यस्तै स्वस्थमा हाम्रो सीमा अतिक्रमण गरेको छ कालापानी क्षेत्रमा नेपालको भूमि कब्जा गरेर बसेको छ यो त हामीले त्यसको लागि हामीले लामो समयदेखि सङ्घर्ष गर्दै आउनुपरेको छ तर त्यसका साथै अमेरिकाले पनि अब न्याय विषयमा नेपालमा हस्तक्षेप र अतिक्रमण सुरु गरेको छन्